काठमाडौँ महानगरपालिकाले तिहारका अवसरमा महानगर क्षेत्रभित्रका 47 स्थानमा बिक्री वितरणको प्रबन्ध गरेको जनाएको छ। महानगरले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली फूलको प्रयोग र उत्पादनलाई प्रवर्धन गर्न महानगर क्षेत्रभित्रका 47 स्थानमा बिक्री वितरणको प्रबन्ध गरेको जनाएको हो। महानगरले तोकेको स्थानमा किसानले सिधै फूल ल्याएर बिक्री वितरण गर्न सक्ने व्यवस्था गरिएको र कुनै समस्या परे महानगरले थप सहजीकरण गर्ने महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। भ्रिकुटी मण्डप, तिनकुनिचौर, हाँडी गाउँ, बालाजु, भाटबटेनी, बालाजुको भ्याली कोल्ड स्टोर, रञ्जनामल, नयाँ सडक, बिगमार्ट कम्प्लेक्स, अनामनगर लगायतका स्थानमा फूल बिक्री गर्न सक्ने महानगरले जनाएको छ। महानगर प्रहरी प्रमुख पाण्डेले क्वारेन्टाइन र मापदण्ड पूरा नगरी काठमाडौँ भित्राइएका फलफूललाई नियन्त्रणमा लिएको बताएका छन्। 47 स्थानहरूमा हामीले चाहिँ तोकेका छौँ। 47 स्थानमा सिधै किसानले गएर चाहिँ आफ्नो फुलहरू बेच्न सक्नुहुनेछ। त्यहाँ कुनै अप्ठ्यारो भएको खण्डमा हाम्रो महानगर प्रहरीले सहजीकरण गर्नेछ र त्यस्तै फ्लोरिकल्चर एसोसिएसनका साथीहरूले पनि अनुगमन गर्नुहुनेछ, यहीँ साथमै हुनुहुन्छ। र केही त्यसमा नि अप्ठ्यारो भएको खण्डमा महानगर प्रहरी बलको कन्ट्रोल रुममा फोन गर्न सक्नुहुनेछ र हाम्रो फोन 24 घन्टा खुला रहनेछ। त्यसको लागि चाहिँ सबै नेपाली दाजुभाइहरूलाई चाहिँ नेपाली फुललाई माया गर्नु, हरेक नेपालीको घरमा घरको चाहिँ ढोकामा झ्यालमा पूजा कोठामा चाहिँ नेपाली फुलहरू प्रयोग गर्नलाई म अनुरोध गर्न चाहन्छु। नेपाली किसानहरूलाई हामी सहयोग गर्नुपर्छ र अहिले विभिन्न चाहिँ नाकाबाट चाहिँ अवैध रूपमा चाहिँ फुलहरू क्वारेन्टाइन पास नभएको अथवा अब यो 16 किटाणुहरू मुक्त भएको डिक्लेरेसन लेटर इस्यु भइसकेपछि त्यसपछि गएर आयात गर्न मिल्ने हिसाबले चाहिँ सरकारी नेपाल सरकारको नियम रहेको र त्यो नियम पुरा नगरिकन विभिन्न ठाउँमा फुलहरू आएको कारणले गर्दाखेरि हामीले सूचनाको आधारमा केही स्थानबाट चाहिँ फुलहरू नियन्त्रणमा लिएको छौँ। जस्तै आज बिहान मात्रै हामीले यो जय बागेश्वरी एरियाबाट चाहिँ फुलहरू नियन्त्रणमा गरेको छौँ। अन्य पनि त्यस्तो भएको खण्डमा महानगर प्रहरीलाई सहयोग गरी खबर गरी सहयोग गरिदिनु अनुरोध गर्न चाहन्छौँ। हामी अवैध रूपले आयात भएको फुलहरूलाई नियन्त्रण गर्न चाहन्छौँ, दिँदैनौँ, किनभने त्यो हरेक हिसाबले हानिकारक छ। नेपाली चाहिँ घर घरमा चाहिँ ती अवैध खालका फुलहरू जुन स्वास्थ्यको लागि पनि हानिकारक छ त्यो फुलहरू प्रयोग नगर्न पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै यो तिहारको समयमा चाहिँ विभिन्न प्लास्टिक जन्य फुलहरू हामीले महानगरपालिकाले पटक पटक सूचना जारी गरेको निकालेको र हामीले माइकिङ पनि गरेको त्यो हुँदाहुँदै पनि अवैध तरिकाले चाहिँ यो प्लास्टिकको फुलहरू चाहिँ बजारमा देखिएको कारणले गर्दा हिजो अस्तिदेखिबाट हामीले केही फुलहरू प्लास्टिक जन्य फुलहरू हामीले नियन्त्रणमा लिएको छौँ। र त्यस्तै आज हाम्रो वन तथा वातावरण मन्त्रालय, वातावरण विभागका प्रतिनिधिहरू र हाम्रो महानगर प्रहरीको 4 टोलीहरू हाम्रो महानगर क्षेत्रभित्र परिचालित भएको छ र त्यस्ता प्लास्टिक जन्य फुलहरू भेटिएको खण्डमा हामीले नियन्त्रण गर्नेछौँ र कारवाहीको दायरामा ल्याउनेछौँ। महानगरले प्लास्टिक जन्य फुल तथा सजावटका सामग्री बिक्री वितरणमा समेत महानगरले रोक लगाएको जनाएको छ। प्लास्टिक जन्य फुल तथा सजावटका सामग्री बिक्री गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारवाही हुने महानगरले चेतावनी दिएको छ।